प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृ पक्ष आजदेखि विधिवत आरम्भ भएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गरेर 16 श्राद्ध सुरु भएको हो। 16 श्राद्धको अवसरमा गोकर्ण पशुपति क्षेत्र लगायतका तीर्थस्थलमा श्राद्ध गर्नेहरूको भिड लागेको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानको साथ तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको हो। पहिलो तिथि प्रतिपदा हुँदैछ। हाम्रा पितृपितामहहरू हाम्रा चाहिँ बुवादेखि लिएर हजुरबासम्मको पितृ उद्धार गर्न भनेर पितृका लागि यो 16 श्राद्धको तिथि गरिन्छ है। वर्षक घर भए घरमा गर्ने, अब आफ्नो घर नभए मन्दिरमा गर्ने। मन्दिरमा उत्तम उत्तम ठाउँ भनेको अब गोकर्ण हो, उत्तरगया हो। यी गोकर्णहरूमा गर्ने, अब त्यहाँ मात्रै नभएर पशुपति क्षेत्रमा पनि बागमती हुनै हुन्, बागमतीमा पिण्ड सेलाउन पाइन्छ। 16 श्राद्ध समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ यागादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिको साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। 16 श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपत धर्मअनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ।